देख्न सक्नुहुन्छ मैले अब यो खसीको खुट्टाभित्र हाल्छु अनि अब कति बेरसम्म पकाउनु पर्ने मजाले पकाइदिन्छु है बल्ल मिठो मन छ यस्तो बनाएर खान चाहिँ मिठो लाग्छ यो आफ्नो चोइस हो अब यतिकन नुन हालिदिन्छु म अगाडि राखेको रहन्छ नुनले चाहिँ अलिक छिटो गलाइदिन्छ मासु है म पानी थप पानी पनि कति नै भएछ अझै थप्नु पर्ने देख्न सकिन्छ यहाँ बोसो पनि छ यहाँ यो थाला हो अन्त सक्नुहुन्छ सकेको छ आएको चुस्त बाँड्दैछ एकदम राम्रो तरिकाले पकाउनु पर्छ अरे समय भात राख्छु है भात चाहिँ भात राखिसकेपछि यस्तो भएको छ यो पुस्ता अनि यहाँ चाहिँ दाल सुताको यस्तो भएको छ त्यसलाई चाहिँ अलि बेरसम्म पकाउनुपर्छ अनि खुट्टालाई चाहिँ सुप बनाएर खानुपर्छ मैले चाहिँ दाल खाने भनेर त्यो नाको है